अनि तपाईँ के यो के अरे गजनी स्टाइलमा सबै त्यो बिर्सिन्छ भनेर लेख्नु भएको थियो होइन म त्यस्तै हो है गीतहरू हो यिनीहरू त मलाई मनपर्ने गीतहरू टक्क छानेर यहाँ लेखिरहेको छ त्यो के मोबाइलमा राख्दा पनि त हुन्छ होला नि त खासै होला पारा ल्याइनस् भनेर नै आउट भएको छु म अनि म दुःखी छुइनँ म खुसी नै छु किनभने म सँगसँगै अरू पनि मान्छेहरू आउट भएको थिएँ धेरै मान्छेहरू भेटेँ धेरैसँग केही सिक्न पाएँ मैले विकीसँग मैले सिकेको भनेको रुम सफा गर्नुपर्छ नि सिकेको थिएँ विकी अग्रवाल विकी अग्रवाल ओके जहिले रुम सफा गर्छ कला भनेको नेवार भाषामा बुढी हो भने भनेको बुढी भन्नु हुँदैन श्रीमती भन्नुपर्छ अरे होइन कसले भने श्रीमती भन्नुपर्छ अरे सन्तोष सरले होला होइन श्रीमती भन्नुपर्छ अरे अनि अब बुढीवालालाई के भन्ने त कमेडियन भयो जस्तो लाग्छ भए जस्तो भन्नु नि कसैले आएर बनाउने होइन कि आफै हो भनेर बस्नुपर्छ कि हो म मलाई पत्रकार मात्रै भन्छ नि कमेडी भन्दैन हो र तपाईँ कमेडी नै गर्नुहुन्न त दर्शकबिन नमस्कार यहाँलाई इन्टरटेन नेपालमा स्वागत छ र म प्रभात यो थोपडा धेरै भएको थियो नदेखेको खास कारण चाहिँ नेपाली कमेडी नेपाली एउटा कमेडीको रियालिटी सो कमेडी च्याम्पियनमा थिएँ म थिएँ भन्नु पऱ्यो नि त होइन अब किनभने खासै भएको छ भने पारा ल्याइनस् भनेर नै आउट भएको छु म अनि म दुःखी छुइनँ म खुसी नै छु किनभने म सँगसँगै अरू पनि मान्छेहरू आउट भएको थिएँ त्यो माथिको अगजल पुजारी पनि हो होइन अगजल पुजारी पनि आउट भएपछि सँगसँगै आउट भएपछि मलाई त्यस्तो धेरै चिन्ता लागेको छैन के छ अगजल मलाई नि तपाईँसँगै आउट हुँदा अलिक खुसी लाग्यो है मजा आएको थियो आउट हुँदा ल भन्नु है एक्लै जानु परेन नि एक्लै जानु पऱ्यो नि एक्लै जानु ब्याग स्याग प्याक गर्नु कारण थियो तपाईँ पनि थियो सँगै ब्याग प्याक गरियो गयो हामी चाहिँ खासमा चाहिँ कमेडी च्याम्पियन सिजन टूबाट आउट भएकाहरूको चाहिँ एक हौँ भन्ने सङ्गठन बनाउँदैछौँ यो सङ्गठनमा चाहिँ कोरम पुगिरहेको छैन कोरम काठमाडौँमा अगजल पुजारी र प्रभात लामा मात्रै छ पुष्पराज ओझा धनकुटा पुगिसक्नुभयो मोहनराज छेत्री आसाम पुगिसक्नुभयो यो कारणले गर्दाखेरि होइन त्योभन्दा अगाडि पनि आउट हुनेहरू त छन् नि छन् तर तिनीहरू सिनियर भयो हाम्रो उनीहरू सिनियर भयो हामीभन्दा अहिले रुइरहेको क्या होइन म रुँदैन कहिले काहीँ नटाडिकन त रुनु भएको भएन तपाईँ आउट भएर रोएन नि कहाँ रुन्छ यार रोएन त्यो बडा आनन्द आयो मतलब यसपछि केही गर्नु पर्दैन भन्ने त्यो चाहिँ थियो नयाँ लेखिराख्नु परेन टेन्सन लिनु परेन टेन्सन लिनु परेन मतलब आनन्द त आइहाल्छ होइन त्यसमाथि पनि कमेडी भन्ने खासै अब लेख्न गाह्रै छ कि तपाईँलाई कस्तो लाग्छ गाह्रो लाग्छ कि लाग्दैन सजिलो लाग्ने भए त अगाडि गइहाल्थ्यो त्यही भयो अलिक गाह्रो छ त्यति नै भन्न चाहन्छु मैले के भन्दा मलाई पनि थाहा छैन कि अगजल पुजारी यति यति मन पराएको मान्छे हो अब म खासमा चाहिँ अब कमेडियन भन्दा पनि एज अ म होस्ट नै छु होइन यो कारणले गर्दाखेरि इन्टरटेन नेपाल हेरेर बस्नुभएको दर्शकहरू सबैजनालाई फेरि पनि स्वागत छ र मेरो आफ्नो पुरानो पेसा जहाँ तपाईँले मन पराइरहनु भएको थियो माया गरिरहनु भएको थियो त्यो काम म फेरि पनि सुरु गर्दैछु अगजल पुजारी भनेको चाहिँ उहाँ चाहिँ कमेडी च्याम्पियन सिजन टूको टप 25 हो 24 हुन्थ्यो तर टप 25 टप 25 यस मानेमा कि सिजन टूको एउटा गोल्डन क्यू होल्डर तपेश्वर सिंहले चाहिँ एउटा अरूको कन्टेन्ट डुप्लिकेट कन्टेन्ट भएपछि उहाँको गोल्डन की पनि फिर्ता लिएर उहाँलाई आउट भएपछि उहाँ इन हुनुभएको तर इन हुँदाखेरि पनि तर पनि उहाँको त यति फन्निएस्ट पर्फर्मेन्स भएको कारणले फिजिकल अडिसनमा तपेश्वर आए पनि नआए पनि उहाँलाई टप 25 बनाएर एउटा सरप्राइज लिएर आउनु खोजिरहनु के गरे त्यस्तो फन्नी छैन अब च्याम्पियनको सेड्युलै चेन्ज गरिदिने मान्छे क्या तपाईँ त त्यो हुन्छ नि रूपरेखा हुन्छ नि टप 24 छान्ने भन्ने मान्छेमा टप 25 छानिदिने बनाइदियो तपाईँले गर्दा होइन तपाईँ नियम तोड्ने मान्छे नियमै तोडिदिनु भयो नि त त्यो एउटा रियालिटी सो होइन के पावर रहेछ त्यस्तो
के पावर भन्ने है, पावर त पावर होइन होला हौ, कन्टेन्ट मात्र थियो नि त, त्यो कन्टेन्ट पनि ठिक थिएन हौ, मतलब त्यो सिरियल स्ट्रक्चरमा थिएन हो, मैले त जोक मात्र हाने जस्तो गरेँ, ए ला जोक मेरो जोक भनेर हानेको थिएँ मैले, कसम त्यसरी हानेको थिएँ, कसैलाई मन पऱ्यो कसैलाई मन परेन त्यति तपाईँको त्यसमा सबैभन्दा फिजिकल अडिसनको भिडियोमा चाहिँ रिचामा जब रिसाउनुहुन्छ नि एन्ड तपाईँले होइन होइन लोग्ने मान्छेहरू पनि राम्रो हुँदैन भनेर भन्नुभयो कि त्यहाँ त्यहाँ देखेर हो त्यो त्यो पहिल्यै जोक चाहिँ थियो, पहिल्यै यो जोक चाहिँ मैले हालिरहेको थिएँ, अनि जुन त्यो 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 मैले जुन त्यो कनेक्ट गरेको चाहिँ त्यही चाहिँ कनेक्ट गरेको के कनेक्ट गरेको चाहिँ जोकलाई कनेक्ट गर्नलाई त त्यो चाहियो नि त, अनि ठ्याक्कै रिसाएर रिसाउनु भएको थियो कि रिजामिजो खास रिसाएको चाहिँ होइन उनको एक्टिङ हो उहाँको होइन, यतिकै अस्कार नेपाली अस्कार पाउँदैन राम्रो एक्टिङमा यतिकै अस्कार पाइँदैन, सो त्यो पनि एक्टिङै थियो मतलब अब तपाईँले त त्यहीँ जजहरूलाई हप्काइदिनु भएछ नि हप्काएको त होइन त्यहाँ गएर हाँस्नेवाला तपाईँहरू हाँस्ने मात्रै बोल्ने करोड कुरा मात्रै काट्ने भनेर केही समथिङ यस्तै केही भन्नुभएको छ नि होइन बोल्नै बोलाएको मतलब बोल्नलाई नै बोलाएको होइन अब कस्तो ऱ्यान्डम निस्क्यो क्या म बोलिरहेछ है अघिदेखि डिस्टर्ब गरेर यस्तो भइसक्यो क्या म अब म त स्ट्यान्डअप कमेडियन खासै फोकस हुनुपर्छ नि त हामी त फोकस नै यताउता पारिदिएपछि त अनि कसरी बिचमा बिचमा बोल्दै होइन किनभने एउटा कमेडियनले कुनै पञ्चनामी फाल्दैछ भने त्यसमा बिल्डअप भइरहेको हुन्छ अनि उसको कुरा ध्यान दिएर पूर्वक सुनिदियो भने मात्रै त्यो जोकमा हाँस्ने हुन्छ अनि तपाईँले त्यो ना त्यो जोकमा हाँस्दैन भने तपाईँले बिचमा त्यो माइन्डलाई चाहिँ यतातिर सेन्ट्रलाइज गर्न त्यो कुरा बोलिदिनु भएको मतलब एकछिन नबोल्नु म बोलिरहेको छु भन्ने हो क्या एकछिन त्यो त्यो चाहिँ आउँदो रहेछ मतलब स्टेजमा पुगेपछि एकछिन पनि म बोल्छु म बोलिरहेछ म हो हिरो अनि अफजललाई चाहिँ यति धेरै मन पराउनु भएको छ यति धेरै माया गरिरहनु भएको छ कि अफजलको स्टाइल जुन अहिले बोल्ने स्टाइल छ त्यो बोल्ने स्टाइल नै उहाँको छ भने त एक्स्ट्रा हो र रमाइलो हो अनि त्यही रमाइलोलाई एकदमै मन पराउनु भएको छ र अफजल पुजारी खासमा उहाँ पेसाले एउटा डेन्टल टेक्निसियन है टेक्निसियन र डिडिएस सबै गर्छु होइन तपाईँ अनि यति फन्डी मान्छे हुनुहुन्छ नि उहाँ बाहिर पनि त्यतिको फन्डी मान्छे हुनुहुन्छ अनि उहाँले ब्याग र यो हेलमेट कहिले पनि छोड्नुहुन्न उहाँको यो हेलमेट हो होइन यो हेलमेट फेरि के लेखेको छ के लेखेको छ कि यहाँनिर यहाँ देख्न सक्नुहुन्छ क्या तपाईँले होइन के लेखेको छ भने यो मम्मी सो फ्याट हर बेल्ट साइज इज इक्वेटर के भनेको यो एडी मर्फी भन्ने अब त्यो विदेशी कमेडियन छ कि एकदम राम्रो मतलब उसले नै सुरु गरे त भन्नु मिल्दैन कमेडी भने उसले एउटा एउटा पन्च लाइन छोडेको थियो तिम्रो मम्मी यति मोटी छ कि तिम्रो मम्मीको बेल्ट साइज चाहिँ इक्वेटर रे के अनि यति चाइनिज रेस्टुरेन्ट म जापान पनि गएर आइसकेको थिएँ अनि ए अलि लेखिदिएको हिरो अनि तपाईँ के यो के अरे गजनी स्टाइलमा सबै त्यो बिर्सिन्छ भने लेख्नु भएको थियो होइन मतलब त्यस त्यस्तै हो है के लेखेको छ नि हेर्नु सक्नुहुन्छ तपाईँसँग पनि तपाईँले होइन त्यो क्यामेराले कति भेट्छ हेर्दैन होइन तर यति धेरै लेख्नु भएको छ नि मैले आया के हो गीतहरू हो यिनीहरू त मलाई मनपर्ने गीतहरू टक्क छानेर यहाँ लेखिरहेको त्यो के मोबाइलमा राख्दा पनि त हुन्छ होला नि दिमागमा छिराएको यसरी लगाउँछ दिमागमा छिर्छ भन्ने कुरा हो अनि यो चाहिँ म पकाउने भएन यो चाहिँ कपाल नर टाउको चिलाउँछ क्या यस्तो चाहिँ लगाउनु पर्छ भन्छु म चाहिँ बाइक चलाउँदा टाउको चिलाउँछ नि याद नत्र यस्तै कमेडी नहुने थियो यस्तै पुगे गरेको नहुँदैन थियो केही छैन केही छैन
कसरी रह्यो एक्सपिरियन्स? रमाइलो भयो, कमेडी जान्नु धेरै कुरा सिक्यो, तपाईँ जस्तो मान्छे भेट्नु पाइरहेको छ हामीले, मतलब होइन त्यस्तो हेपेर भन्यो नि दाइ कि तपाईँ मान्छे भेट्नु भएको छ भने एउटा स्ट्याटस भएको मान्छे हो नि तपाईँ त, अरू अरू पनि छन् त्यही भन्यो धेरै मान्छेहरू भेटेँ, धेरैसँग के सिक्न पाइयो मैले, लाइक विकीसँग मैले सिकेको भनेको रुम सफा गर्नुपर्छ नि सिकेको थिएँ विकी अग्रवाल, विकी अग्रवाल ओके जहिले रुम सफा गर्छ विकी अग्रवाल चाहिँ रुम सबैभन्दा सफा पर्नु नै मान्छेमा पर्छ, त्यसपछि प्रभात लामा नै हो, त्यसपछि प्रभात लामा नै हो, प्रभात लामा नै हो, तपाईँ नै हो हिरो हो तपाईँ अब यसो गरौँ न, तपाईँले योभन्दा पहिला कमेडी गर्नुभएको थिएन है? त्यही म लाफ नेपालमा अलिक गरेको थिएँ, ए लाफ नेपालमा भनेको नोटिस नगरेको है मान्छेले नोटिस हेपे नि हेपे के कुराले तपाईँ यो तपाईँले त्यहाँ अघि एउटा जोक पनि लेखिरहनु भएको रहेछ होइन, उहाँको धेरै इन्सपायर भएर हुनुभएको रहेछ नि त होइन, धेरै हेर्नुहुन्छ क्या तपाईँले विदेशी स्ट्यान्डअपहरू सबै हेर्नुहुन्छ होला, म त्यही स्ट्यान्डअप हेरेर चाहिँ म नि यहीँ नेपालमै पनि यस्तो स्ट्यान्डअपहरू चल्ला कि भनेर ट्राई गरेर आएको माने, जुन जुन तपाईँले त्यो फन्नी हुन्छ नि त्यो तपाईँ के बोले अनि घरि के गर्नु के गर्नु भएको जस्तो, तपाईँको नेचर हो अथवा तपाईँको त्यो क्यारेक्टर हो? त्यो नेचर होला हौ, क्यारेक्टर र नेचरमा के फरक छ र? क्यारेक्टर भनेको चाहिँ कसैको कुरा चाहिँ घुसाउनु भयो, ए क्यारेक्टरमा ल्याउनु भन्नु, म जस्तो तपाईँ बन्न खोज्नु भयो होइन, म जस्तो बन्नु खोज्नु भयो तपाईँ, एउटा नेचर भनेको चाहिँ तपाईँसँग बाई बर्थ नै आउने के अटोमेटिक, मलाई फेरि त्यो अरूको क्यारिकेचर क्यारेक्टर त्यस्तो गर्न आउँदैन नि फेरि, म त आफ्नै स्टाइलको मान्छे अनि म चेन्ज गर्नु हुँदैन कि आफूले आफूलाई, मलाई चाहिँ त्यस्तो लाग्छ, तपाईँलाई के कस्तो लाग्छ? तपाईँ फेरि त्यहाँदेखि खतरा क्यारिकेचर गर्नुहुन्छ है, पराटा ए पराटा छ प्रभात दाइ रमेश प्रसाईको तपाईँलाई जे होस् अब कमेडी च्याम्पियनभित्र सबैभन्दा मन मिल्ने मान्छे को हो तपाईँको? विकी, विकी र तपाईँले त श्रीमान श्रीमती भन्थ्यो नि साथीहरू नि, श्रीमान श्रीमती कसरी तपाईँ बुढाबुढी भनेर हिँड्नुहुन्थ्यो कहिले यतिकै जोक गरेर नि, अब तपाईँ कमेडियनसँग बस्दैछ भने तपाईँ जोक त बुझ्नैपर्छ, हेर्नुहोस् तपाईँले जोक गर्नुभएको थियो कहाँ बुढाबुढी हुन्छ र केटा केटा हुन त हुन्छ तर हामी होइन कि के एट्र्याक्सन थियो तपाईँ विकी विकी अग्रवालसँग त्यति धेरै नजिक हुनुभयो, तपाईँ प्रभात लामासँग नजिक हुनु भएन होइन, तपाईँसँग नजिकै त थियो नि, अलिक टाढै बस्नु तपाईँ के तपाईँ अनि अरू सबैभन्दा मन नपर्ने मान्छे को त्यहाँभित्र अब जब टप टेन मान्छे हुनुहुन्छ होइन, टप टेनभित्र मान्छेहरू हुनुहुन्छ उहाँहरू मन नपर्ने को खोइ मन नपर्ने त छैन होला हौ, भयो नि किन भन्ने मनमै राख्छु मन नपर्ने चिज है, तपाईँ सबैभन्दा राम्रो लागेको चाहिँ कुन हो तपाईँको आफ्नै आफ्नै के प्रेजेन्टेसनमा? मलाई त सबै राम्रो राम्रो लाग्छ, म मैले बिर्सेँ होला सायद, अगाडि बिर्सेँ जस्तो देखेँ होला हौ, बिर्सिने हुन्छ है, बिर्सिरहेको हुन्छु म त यहाँ स्ट्यान्डअप कमेडियनहरूले धेरै स्क्रिप्ट बिर्सिन्छ बिर्सिन्छ भन्नाले पनि बिर्सिन्छ हो स्ट्यान्डअप कमेडियन गर्नेहरूले, जुन तपाईँले बिर्सिनुहुन्छ अनि मैले पनि बिर्सिन्छु अनि त्यही त त्यसो बिर्सिन्छ तपाईँले दर्शकले यस्तो माया गर्नुभएको छ कि होइन, अफजल पुजारी अफजल पुजारी रक्स अनि फन्नी लाग्छ होइन, तपाईँको भिडियोहरू नि क्लिपहरू पनि हालेर भाइरल गरिदिनु भयो, तपाईँलाई खास अन्तर्वार्ताको लागि प्रभात लामाले आउनु न अफजल भनेर भन्नु खास कारण पनि त्यो हो, किनभने दर्शकले एकदम माया गर्नुभएको छ, धन्यवाद दर्शक मिन के भन्नु मैले, उहाँहरूले पर्सनली मेसेज के गर्नुभएको छ? पर्सनली मेसेज त्यही राम्रोसँग डाइ गरेर राख्नु होइन, त्यस्तै त्यस्तैहरू चाहिँ धेरै आएर हुन्छ, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ ए उहाँहरूलाई चाहिँ के भन्नु भन्नुहुन्छ भने ए के भन्ने एकछिन सोचेर भन्छ नि
अहिले फ्याट्टा आयो नि दिमागमा, फ्याट्टा आयो दिमाग, मेरो दिमाग अलिक स्लो छ भन्नुभयो। तर सर खास के भन्दा ठिक हुन्छ? आई लभ यु भन्दा हुन्छ नि। क्यामेरा साथीहरू पनि हाँसिरहनु भएको छ दर्शकलाई, दर्शक आई लभ यु है, दर्शक विनहरू माया गरिरहनु, म पनि माया गरिरहन्छु आफ्नो दर्शकलाई होइन। केटी दर्शक पनि झन् धेरै माया गर्छ रे। जोकिङ जोकिङ। अनि तपाईँले त्यो अस्ति यो बुढी औँला भन्नु हुँदैन, श्रीमती औँला भन्नुपर्छ भनेर भन्नुभयो नि, म मेरो फर्स्ट भिडियोमा चाहिँ के थियो भने मैले बुढी भनेको थिएँ कि, लाइक नेवारले जहिले पनि कला बचाउनु भन्छ कि, कला भनेको नेवार भाषामा बुढी हो भने भने के बुढी भन्नु हुँदैन, श्रीमती भन्नुपर्छ अरे होइन। कसले भने श्रीमती भन्नुभएको छ अरे? सन्तोष सरदेवला होइन, श्रीमती भन्नुपर्छ अरे। अनि अब बुढी औँलालाई के भन्ने त? बुढी औँलालाई के भन्ने त? श्रीमती औँलालाई, त्यसैले श्रीमती बुढी भन्न मिल्दैन, श्रीमती भन्नुपर्छ श्रीमती औँला। अनि त्यो कमेडी जोक्सहरू लेख्नलाई होइन, कन्टेन्ट लेख्नलाई अब्जर्भेसन कसरी गर्नुहुन्छ तपाईँ? त्यो त किनभने सानो सानो कुरा अब्जर्भेसन गरेर हँसाउनुपर्छ होइन। तपाईँको जुन लास्ट तपाईँ एलिमिनेट हुनु हुने दिनको पर्फर्मेन्समा चाहिँ तपाईँले काठमाडौँको घरको विषयमा गर्नुभएको थियो क्या, तपाईँ जब कि काठमाडौँवासी स्थानीयवासी हुनुहुन्छ होइन, अनि त्यसलाई कसरी अब्जर्भ गर्नुभयो त्यो? अब काठमाडौँमा बसेको म 25 वर्ष भइसक्यो, मतलब जन्मेको पनि 25 वर्ष भयो, उमेर खोले यहाँ। कस्तो हुन्छ, जहिले भइराख्ने चिज हो नि त, अब झ्यालबाट हेर्ने उता बाहिर हेर्ने, झ्यालबाट जहिले नि त्यो हल्लाइराख्ने हो। तपाईँको घरमा त्यस्तो छ कि छैन? त्यो घर जस्तो जोडेर चाहिँ एकदम त्यो हल्ला आउने, राति बोलेको केही गरेको नि सुन्ने, राति जे गरे पनि सुन्ने, ताली पिटेको सुनिरहेको हुन्छु यार म। त्यो छिमेकीले नङ काट्यो भने मेरो आँखामा लागिदिन्छ। त्यही भने एकदमै त्यो क्लोज थियो कि, इरिटेट लाग्ने होइन, तर हुन त राम्रै चिज हो नि त, के राम्रो मलाई पनि थाहा छैन। तपाईँको तपाईँको गर्लफ्रेन्ड पनि झ्यालबाटै आउने? यो साँच्चीको रियल घटना हो? होइन ए होइन होइन हो। ओके, अझ अब के प्लान छ? प्लान म त कमेडियन हो, जिन्दगीभर कमेडी नै रहन्छ। कमेडियन भए जस्तो लाग्छ तपाईँलाई? म के जोकर जस्तो लाग्यो तपाईँलाई? होइन, कमेडियन भए जस्तो लाग्छ? भए जस्तो भन्दा पनि कसैले आएर बनाउने होइन कि, आफै हो भनेर बस्नुपर्छ कि। हो म मलाई पत्रकार मात्रै भन्छ नि, कमेडी भन्दैन हो र, तपाईँ कमेडी नै गर्नुहुन्न त नि। दामी दामी, कमेडी गरेको भए चाहिँ आउट हुँदै पनि हुँदैन है। मारे अनि मैले आफ्नै बिल्ला हानेर बोलाएको छु मान्छे, केही छैन, कहिले कहीँ हुन्छ अरे हुन्छ। अनि रोस्ट राउन्डमा जाने नजाने, रोस्ट राउन्डमा वाइल्ड कार्डको इन्ट्रीको कुरा हुन्छ होइन, कस्तो हुने राम्रो सम्भावना पनि हुन्छ वाइल्ड कार्डबाट, तपाईँलाई त सायद दर्शकहरूले पनि त्यतिको एप्रिसिएट गर्नुभएको छ अब। म त्यसको लागि दर्शकलाई र दर्शकलाई र दर्शकलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। भोट गर्नुहोस् उहाँलाई, अफजलजीलाई भोट गर्नुहोस् होइन, यदि रोस आउन पुऱ्याउनु चाहनुहुन्छ भनेदेखि, अगाडि हेर्न चाहनुहुन्छ भनेदेखि उहाँलाई भोट गर्नुहोस्, भोट गरेर अगाडि बढाउनुहोस्। धेरै हात चाहिँ तपाईँको छ होइन, अब मैले उसको लागि भनिदिइरहेको छु, म प्रतिस्पर्धीको लागि मागिदिइरहेको छु। अनि भनेपछि मलाई त के तपाईँले भनिरहनु पर्छ? पर्दैन नि, पर्दैन नि, उहाँलाई अझ धेरै भोट गर्नु, दुई रुपियाँ अलिकति तपाईँलाई भन्दा दुई रुपियाँ अलिकति बढी हालिदिनु मलाई, हो त्यो दुई रुपियाँ हुन्छ चल्छ, त्यति भयो नि होइन चल्छ। आउट भएपछि घरकाले के भन्नुभयो? के भन्नु भन्नु, काम काम छ भन्नु थाल्यो, काममा छ भन्नु, कति महिना भयो काम नगरेको? दुई महिनै भयो होला नि, दुई महिनै भयो होला, सबै छोडेर कमेडीहरू गर्न, हुन त यो एउटा प्लेटफर्म, राम्रै प्लेटफर्म पनि थियो, राम्रै पनि हो, त्यति नै भन्न चाहन्छ, के भन्ने अरू त राम्रै हो।
त्यो तपाईँले भोट गर्नु भन्नुभयो नि, त्यो भोट गर्नु होइन सपोर्ट गर्नु अनि के भन्ने कमेडी च्याम्पियनलाई अझ फोकस दिनु, मैले मैले के भनिरहेछ तपाईँ अनि दामी कम्पिटिटर हुनुहुन्छ नि त, मेरो डर लागिहाल्छ त, डर लाग्छ, नर्भस भइहाल्छ हो तपाईँसँग त कम्पिटिटर हेर्नु त आउट हुनलाई पनि कस्तो कम्पिटिसन गरेको मारेको छ कन्टेन्ट लेख्नु भएको छ कन्टेन्ट म काम गर्दैछु कन्टेन्ट कन्टेन्ट काम गर्दैछु है एउटा कन्टेन्ट बनाउनु कति दिन कति समय लाग्छ तपाईँलाई लाग्नु त एक दुई घन्टा पनि लाग्दैन तर त्यो भाषण जस्तो हुन्छ एक दुई घन्टामा त भाषण लेखिन्छ लेखिन्छ धेरै टाइम लाग्नु भयो यसो मलाई जति धेरै टाइम भयो त्यति राम्रो चाहिँ कन्टेन्ट हुन्छ कन्टेन्ट कि तपाईँको त्यो घर पनि पाँच तलाको घर चाहिँ अन्डरग्राउन्ड कसले बनाइदियो त्यो इन्जिनियर खत्तम थियो यार सफ्टवेयर इन्जिनियर रहेछ पाँच तलाको घर बनायो तर अन्डरग्राउन्ड घर काम छिर्दैन काम छिर्दैन अक्सिजन पनि छिर्दैन के गर्नुहुन्छ त्यहाँ मुसा मात्रै छिर्छ साँप छिर्छ त्यो मेरो गर्लफ्रेन्ड साँप छिर्छ भने मतलब त्यो मेरो गर्लफ्रेन्ड छिर्छ भन्नु खोजेको जे पाइदिएछ है राम्रो भयो ठिक छ इन्ट्रेस्टिङ तर एकदमै फन्डी हुनुहुन्छ अझ ल लास्टै फन्डी हुनुहुन्छ यस्तै भनेर मलाई निकाल्यो त नि दाइले गर्दा निस्किनु पऱ्यो म अनि म आफै तपाईँ फन्नी छ फन्नी छ नलेखेर हुन्छ अरे ल भनेर नलेखेको त लेखेको मात्र आउँदै हुन्थ्यो नि त मलाई पनि लेखेर मात्रै हुँदैन नि तपाईँ त्यहाँ भन्नु पनि पऱ्यो नि त भन्नै बिर्सेपछि त के तपाईँलाई सबैभन्दा मनपर्ने जजको मलाई के कम्पेयर गर्ने चारैजना मनपर्छ त भन्नु मिल्दैन मिल्स मैले चारैजना मनपर्छ चारजना मनपर्छ भन्नु भन्नु मिल्दैन मनपर्छ चारैजना ठिक लाग्छ मलाई त हौ अब कसैले जज गर्छ कसैले गर्दैन त्यति त कसैले जज गर्ने गाह्रो कसैले जज गर्नुहुन्छ त्यहाँ कसैले जज गर्दैनन् मतलब जज कसैले जज गर्ने गाह्रो भइरहेको हुन्छ कि तपाईँले हेर्नु न राम्ररी मतलब हुन त स्ट्यान्डअप कमेडी जज गर्न गाह्रै हुन्छ अब के भन्ने यार कत्रो सोचेर बोल्यो भन्छ होला यार त्यहाँ अविचलजीसँग यतिकै बस्यो भने पनि धेरै कुराहरू चाहिँ रमाइलो फन्ने हुन्छ होइन अनि के भन्नुहुन्छ अङ्कल अन्तिममा मलाई केही भन्नुहुन्छ कि मेरो बारेमा केही सोध्नुहुन्छ कि मलाई पनि सोधिदियो कसरी इन्टरभ्यू नगरेको भनेको तपाईँलाई लिएको यार मैले तपाईँको नि इन्टरभ्यू लिनु चाहिँ मलाई मन थियो है कसरी लिँदैन हेर्नु नि टेर्दा पनि टेर्दैन त्यस्तो त गर्नु हुँदैन हो मान्छेलाई माया गर्नुपर्छ हाम्रो प्रभात लामा दाईलाई माया गरिदिनुहोस् हामी पनि माया गर्छौँ कहिले काहीँ थ्याङ्क यू यार आइदिनु भयो होइन त्योभन्दा नि थ्याङ्क यू तपाईँ बोलाइदिनु भयो होइन यसो फोन नलाइन तर एउटा कुरा इन्ट्रेस्टिङ कुरा म भनिदिन्छु है अफजल काठमाडौँमा जन्मिनु भएको उहाँ ढल्कु निवासी हुनुहुन्छ सोह्रकोटी ढल्कु उहाँलाई मैले अफजल आउनु हाममी एउटा गफ गरौँ तपाईँ र म बसेर इन्टरनेट नेपालमा एउटा गफ गर्नुपर्छ बात मार्नुपर्छ भनेको हुन्छ दाइ आउँछु भन्नुभयो अनि कहाँ आउनु पऱ्यो दाइ भन्नुभयो मैले भने बानेश्वर भनेको बानेश्वर भनेको कहाँ हो नयाँ बानेश्वर ए नयाँ बानेश्वर यो नयाँ बानेश्वर कहाँ छ दाइ भने त्यो माइती नेपाल हो नि त कहाँ भने माइती नेपाल माइती घरबाट अलिकति मास्तिर आउनुपर्छ भने अनि आज आउनु भएपछि उहाँ आज यो अन्तर्वार्ता कुराकानी गर्दै गर्दाखेरि चाहिँ उहाँ आधी घन्टा हराएर हामी तिनजनाले खोजेका छौँ हामी तिनजनाले खोजेर उहाँलाई फेला पारेर नयाँ बानेश्वरको पानी ट्याङ्कीनिर आउनु भन्दाखेरि त्यो भएको छ तपाईँ धेरै डुल्नु हुन्न क्या हो काठमाडौँ डुल्छु मलाई ठ्याक्कै एक्ज्याक्ट नाम थाहा हुँदैन कि ए यहाँ पो रहेछ भन्नुहुन्छ कि पछि गएर बाहिरबाट आएको मान्छेले सब थाहा हुन्छ चप्पा चप्पा बाहिर मान्छेहरूलाई त अब सबै याद हुन्छ नि त नाम नामदेखि चाहिँ याद गर्ने हुन्छ नि त अन्त यहीँ बसिरह भन्ने हुन्छ यही हो नि भन्ने हुन्छ यहीँसम्म जान भन्ने हुन्छ
त्यो भएर तपाईँ यादै गर्नुहुन्न? म यादै गर्दिनँ। फुलचोक भन्ने थाहा थिएन मलाई। फुलचोक भन्दा थिएन? पुलचोक के फुलचोक, पुलचोक ललितपुरको पुलचोक थाहा थिएन। म त त्यो हिउँ पर्ने फुलचोक कि फुलचोक दामुन फुलचोकी त्यो भन्नु थालेँ मैले त। एकजना काठमाडौँ बाहिर जानु भएको छैन? कहाँ छु म? कहाँ कहाँ जानुभएको छ? मनकामना गएको छ, वीरगन्ज कि विराटनगर गएको छु, रक्सोल गएको छु। ए वीरगन्ज जानुभएको छ तपाईँले? त्यही। जनकपुर जानुभएको छ? त्यस्तो कम्प्लेक्स क्वेसन नसोध्नु नि भयो। जनकपुर भन्नु थाहा छ नि तपाईँलाई? थाहा छैन। त्यहाँ जानुभएको छैन है? जान्छ अलि। तपाईँ भोट आइडी जानुभएको छ? पक्नु है पक्नु। भोट आइडी गएको छु। कहाँनिर छ भन्नु त भोट आइडी? असमभन्दा नि माथि हो, थाहा छ मलाई। आफैलाई पो खुसी लाग्नु थाल्यो, थाहा छ घन्टाघर थाहा छ त्यही त नि। त्यहीँ हो ए पुटल सडक निरै त होइन, मतलब त्यही त्यही एरियामा हो कि? कस्तो कस्तो सडकमा होइन शङ्कमुल थाहा छ? शङ्कमुल नाम चाहिँ सुनेको छु। तपाईँ जान्नु भएको छैन? शङ्कमुल गयो होला क्या, म याद हुँदैन भने नाम थाहा हुँदैन कि दाइ के भाइ तपाईँलाई। म गएको हुन्छु कि तर नाम याद हुँदैन मलाई त्यही कि। च्यासल चाहिँ गएको छु। च्यासल जानुभएको छ? च्यासल सँगै गएको होइन गाडीमा हो। त्यो च्यासल जानुभन्दा अगाडिको लागि नै त्यो खोलानिरको त्यो ठाउँलाई नै शङ्कमुल भन्छ। ए हामी शङ्कमुल हुँदै च्यासल जान्छ, बानेश्वरबाट शङ्कमुल हुँदै अनि च्यासल जाने हो। ए यति भनी हुनुहुन्छ होइन अक्सल, कस्तो लाग्यो कुराकानीमा? मलाई रमाइलो लाग्यो। तपाईँलाई पनि क्वेसन सोध्छु भने चाहिँ केही लेखेरै आएको छैन मैले यार, मतलब केही मतलब त्यो दिमागमै त्यो बिल्डअप भएको थिएन, भएको थिएन। के सोधौँ कि तपाईँहरूको चाहिँ? केही नै छैन त, सोध्ने कुरा नि छैन त है। कखन म याद गर्छु हौ? कहिले सकिन्छ त के चाहिँ क्वेसन याद गरेर? सकिन्छ होला होइन। ल एउटा कुरा अब म अन्तिम भन्छु तपाईँलाई, अब होइन हामी धेरै लामो कुराकानी भइसक्यो होइन, दर्शकले माया गर्नुहुन्छ, यत्तिकै फन्नी हुनुहुन्छ र उहाँको नेचर नै फन्नी हो होइन। कोही कोही चाहिँ गरेर फन्नी हुन खोज्छ, जस्तो कि हामी स्क्रिप्टहरू लेखेर फन्नी बन्न खोज्छौँ भने उहाँ चाहिँ नेचरले नै फन्नी हुनुहुन्छ। देखिहाल्नुभयो कुराकानी नै यस्तो रमाइलो फन्नी हुनुहुन्छ। मिस गर्ने कसलाई मिस गरिरहनु भएको छ होस्टेलको साथीमा? सबैलाई मिस गरेर छु, गएकोहरूलाई पनि, अहिले उता भएकोहरूलाई पनि। प्रभात लामा दाई भन्ने मान्छे चाहिँ म एकदम मिस गर्छु। कसरी झुट बोल्छ? तपाईँलाई यार त्यो मिस गरेँ होइन, मैले तपाईँलाई कतिचोट फोन गरेँ, मैले 20 चोटि फोन गरेँ होला, फोनै लाग्दैन यार। ओके के भन्नुहुन्छ अन्तिममा? अन्तिममा के भन्दा ठिक हुन्छ? त्यही भन्नु, त्यही हो भोट गर्नु हो नि, मलाई पैसा आउने होइन भोट गरेर, केही छैन। प्रभु एपमा चाहिँ, प्रभु पेमा चाहिँ तपाईँ प्रभु अक्षल पुजारीको चाहिँ भोटिङ कोड रहेको छ 24-25 होला हो, 25 म अगाडि नै हुन्छु, म अगाडि नै हुन्छु। अल्फाबेटिकल थाहा छैन, अल्फाबेटिकल हिसाबले अगाडि हुनसक्छ, हुनसक्छ होइन अक्षलको होइन। त्यही भएर तपाईँहरूले चाहिँ भोट गर्नु उहाँलाई, रोस्ट राउन्डबाट चाहिँ अगाडि वाइल्ड कार्ड इन्ट्री हुँदै अगाडि यो प्रतिभालाई अगाडि लान चाहनुहुन्छ भनेदेखि राम्रो कन्टेन्ट सुन्ने भयो है, नत्र के औँला टोलाई बाँध्ने हो, त्यही औँला बाँध त्यस्तै त हो नि मेरो कमेडी, औँला बाँधहरूले सम्भोग त्यस्तै मात्र। थ्याङ्क यू सो मच अक्षल आइदिनु भयो, थ्याङ्क यू प्रभात दाइ तपाईँ बोलाइदिनु भयो, म पनि अब मैले बोलाउँदा पनि तपाईँ आउनुपर्ने हुन्छ होइन कहीँ है? हुन्छ त्यही हुन्छ, त्यो पैसा भनेको चाहिँ हिसाब किताब पछि गरिहाल्छ नि होइन हाम्रो दाजुभाइको कुरा। थ्याङ्क यू सो मच इन्टरटेन नेपाल हेरिदिनु भयो तपाईँहरूलाई सबैजनालाई, यस्तो रमाइलो कुराकानी छ, अक्षल त्यतिकै फन्नी हुनुहुन्छ अनि उहाँ अनौपचारिक ज्यादा हुनुहुन्छ, औपचारिक फर्मालिटी उहाँले पुरा गर्नै जान्नुहुन्न र त्यो पनि अझ रमाइलो उहाँको विशेषता हो, मजा आयो र तपाईँलाई यो कुराकानी कन्भर्सेसन राम्रो लाग्यो होला। इन्टरटेन नेपाल हेर्दै गर्नुहोला र मलाई पनि माया गरिदिनु भएकोमा पहिला धन्यवाद। थ्याङ्क यू सो मच।